चालु आर्थिक वर्षको आठ महिनामा मुलुकको व्यापार घाटा नौ खर्ब त्रिपन्न अर्ब रुपैयाँ नागेको छ सत्तरी वर्षको औद्योगिकरणको इतिहास भए पनि मुलुकमा दाँत कोट्याउनेदेखि सिन्कादेखि सिओसम्म आयात गर्नुपर्ने बाध्यता छ झन्डै चार वर्षअघि प्रत्येक पालिकामा औद्योगिक ग्राम बनाउने सरकारले घोषणा गरे पनि काम भने सुस्त छ सात सय त्रिपन्न स्थानीय तहमध्ये अहिलेसम्म चालिसवटामा मात्रै पूर्वाधार निर्माणको काम सुरु भएको छ प्रत्येक पालिकामा औद्योगिक वातावरण बनाउन सरकारले चार वर्ष अघि नै औद्योगिक ग्राम बनाउने घोषणा गर्यो तर सरकारको घोषणा कार्यान्वयन सुस्त छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार अहिलेसम्म एक सय तेह्रवटा स्थानीय तहले मात्रै औद्योगिक ग्राम बनाउने घोषणा गरेका छन् चार वर्षको अवधिमा कम्तीमा दुई सय स्थानीय तहमा औद्योगिक ग्राम बनाउन सुरु हुने अपेक्षा सङ्घीय सरकारको थियो तर धेरैजसो स्थानीय सरकारले प्रस्ताव समेत गर्न सकेका छैनन् स्थानीय सरकारले विस्तृत परियोजना प्रतिवेदन जनशक्ति अभाव जस्ता विषयलाई बहाना बनाउँदै आएका छन् जमिन हेरेर आइसक्यौँ जमिन छुट्याउँछौँ एक हप्ताभित्रै जमिन छुट्याएर त्यसपछि अगाडि बढ्छौँ अहिलेसम्म त्यस्तो खासै प्रगति भयो छैन अझै ग्रामको डेभलपमेन्टलाई सोच राखेका छौँ एटलिस्ट घोराइबाट उत्पादन हुने चाहिँ दुध पदार्थ भयो त्यसपछि गएर हाम्रो चाहिँ स्थानीय दाजुभाइहरूले गर्ने ग्रिल व्यवसाय भयो र बाँकी कुरा त गर्न बाँकी छ सर अहिले ठ्याक्कै मैले भनिहाल्न सक्ने अवस्था चाहिँ रहेन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अहिलेसम्म चालिसवटा औद्योगिक ग्राम मात्र निर्माणको चरणमा रहेको जनाएको छ भरतपुर महानगरपालिका धरान उपमहानगरपालिका दक्षिणकाली नगरपालिका वालिङ नगरपालिका सहित छब्बिसवटा स्थानीय तहले कम्तीमा बिस प्रतिशत काम सकेका छन् अछामको मल्लेख गाउँपालिकाले भने औद्योगिक ग्राम निर्माण सकेको छ पन्ध्रौँ योजनाको लक्ष्य अनुसार आउँदो आर्थिक वर्षसम्म कम्तीमा तिन सय एकाउन्नवटा उद्योग स्थापना गरिसक्नुपर्छ तर औद्योगिक ग्राम निर्माणमै भएको अलमलले लक्ष्य भेटिने छाट छैन कार्यविधि बनेको छ त्यो कार्यविधि पुरा गरेका त्यसका शर्त पुरा गरेका स्थानीय तहहरूले अनुदान पाउने हुन् स्थानीय तहहरूले गर्नुपर्ने हो हामीले बेला बेला मोनिटरिङ गरिरहेकै छौँ स्थानीय तहहरूमा खास गरी खरिदसँग सम्बन्धित समस्या विज्ञको अभाव र स्थानीय तहमा अब त थाहा छ त्यो निजी क्षेत्रको सहभागिता पनि प्रभावकारी छैन ठेकेदारको कुराहरू होला खरिद प्रक्रियाका कुराहरू होला यो यावत हिसाबले ढिला भएको छ तर हामीले उहाँले जो जो घोषणा भएको छन् उहाँहरूलाई छिटो गर्न भनेर निरन्तर हामीले उहाँलाई अनुगमन गरिरहेछौँ निर्देशन गरिरहेछौँ सरकारले स्थानीय तहमा लघु घरेलु तथा साना उद्योगमा लगानी र रोजगारीका अवसर बढाउने नीति अनुसार औद्योगिक ग्राम स्थापनाको लक्ष्य राखेको हो तर स्थानीय तहहरूले अग्रसरता देखाउन नसक्दा सरकारी नीति कार्यान्वयनमा समस्या त छ नै औद्योगिक वस्तुमाथिको परनिर्भरता समेत अझै लम्बिने देखिन्छ कान्तिपुर समाचारका लागि जिल्ला सम्वाददाताहरूको सहयोगमा क्यामरामा विकास जोशीका साथ सुमन पन्थ काठमाडौँ